7 रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बिहीबार हामी आर्थिक गतिविधि समेटिएको इन्द्रेणी लिएर उपस्थित भएका छौं। सदा चाहिँ आज पनि कार्यक्रममा हामी साताभरका प्रमुख आर्थिक समाचार, कृषि सम्बन्धी केही समाचार तथा समसामयिक विषयमा एउटा अन्तर्वार्ता प्रस्तुत गर्नेछौं। कार्यक्रम सुरु गरौं साताभरका प्रमुख आर्थिक समाचारबाट। बैंक तथा वित्तीय संस्थालाई सामाजिक सुरक्षा कोषमा दर्ता हुन राष्ट्र बैंकले निर्देशन दिएको छ। बैंक तथा वित्तीय संस्थाका नाममा सूचना जारी गर्दै राष्ट्र बैंकले हिजो यो सूचना जारी गरेको हो। हालको व्यवस्था अनुसार सामाजिक सुरक्षा कोषमा जाँदा कर्मचारीले खाइपाई आएको सुविधा पनि घट्ने, दोहोरो कर लाग्ने लगायतका बुँदामा अडान राखेर कोषमा दर्ता हुन बैंकहरू नगरेको अवस्थामा राष्ट्र बैंकबाट सो निर्देशन आएको हो। सूचनामा भनिएको छ, योगदानमा आधारित सामाजिक सुरक्षा कोष सामाजिक सुरक्षा योजना गत साउन 1 गतेदेखि औपचारिक रूपमा लागू भएको विदितै छ। यस बैंकबाट इजाजत प्राप्त बैंक तथा वित्तीय संस्थाहरू सामाजिक सुरक्षा कोषमा सूचीकरण गर्ने व्यवस्था गराउनु हुन सम्बन्धित सबैमा यो सूचना जारी गरिएको छ। राष्ट्र बैंकले सूचना जारी गरे पनि बैंकहरू तत्काल दर्ता हुन नजाने भएका छन्। यो विषयमा सिधै सामाजिक सुरक्षा कोषसँग नियमित रूपमा छलफल भइरहेकाले तत्काल बैंकहरू दर्ता हुने सम्भावना कम रहेको नेपाल बैंकर संघका कार्यकारी निर्देशक अनिल शर्माले बताउनुभयो। डेपुटी गभर्नर शिवराज श्रेष्ठ उप छानबिन गर्न गठित समितिले राष्ट्र बैंकको सञ्चालक समितिमा प्रतिवेदन बुझाएको छ। सञ्चालक श्रीराम पौडेलको संयोजकत्वमा गठित समितिले हिजो प्रतिवेदन बुझाएको हो। श्रेष्ठमाथि सम्पत्ति शुद्धिकरण सहित आधा दर्जन आरोपमा छानबिन गरी प्रतिवेदन बुझाइएको हो। प्रतिवेदन राष्ट्र बैंक सञ्चालक समितिबाट पारित पनि भइसकेको संयोजक पौडेलले बताउनुभयो। उहाँले भन्नुभयो, कार्यादेश अनुसार अनुसन्धान गरी प्रतिवेदन बुझाएका छौं। प्रतिवेदन सञ्चालक समितिले पारित गरिसकेको छ। भोलि अर्थ मन्त्रालयमा पठाउँछौं। अर्थ मन्त्रालयले मन्त्री परिषदमा प्रतिवेदन पेश गर्नेछ। सो आधारमा मन्त्री परिषदले डेपुटी गभर्नर श्रेष्ठलाई हटाउने वा सफाई दिने बारे निर्णय गर्नेछ। छानबिन समिति गठन गरे लगत्तै श्रेष्ठ निलम्बनमा परिसकेका छन्। राष्ट्र बैंकले श्रेष्ठ उप लागेका आरोपहरूबारे अनुसन्धान गर्ने कार्यादेश मात्र दिएकाले सोही अनुसार अध्ययन गरी प्रतिवेदन तयार पारिएको पौडेलले बताउनुभयो। मानव विकास सूचकाङ्कमा नेपाल अघिल्लो वर्षको तुलनामा 2 स्थानले माथि उक्लिएको छ। राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP ले सार्वजनिक गरेको प्रतिवेदन अनुसार सन् 2018 का लागि नेपाल 147औं स्थानमा छ। UNDP को प्रतिवेदनमा भनिएको छ, यसले देशलाई मध्यम मानव विकास सूचकाङ्क श्रेणीमा राखिदिएको छ। यो श्रेणी केन्या समानको छ। 189 मुलुकहरू मध्ये नेपाल सन् 2017 मा 149औं स्थानमा थियो। त्यसभन्दा अघिल्लो वर्ष सन् 2016 मा 148 स्थानमा थियो। नेपालले यो पटक मानव विकास सूचकाङ्क 0.579 रहेको छ। अघिल्लो वर्ष 0.574 अङ्क थियो। UNDP ले मुख्य गरी औसत आयु, शैक्षिक स्तर र क्रय शक्तिका आधारमा प्रति व्यक्ति आय सूचकाङ्कका आधारमा मानव विकास सूचकाङ्क निकाल्ने गरेको छ। प्रतिवेदन अनुसार नेपालीको औसत आयु 70 वर्ष 5 महिना रहेको छ। 2 स्थानले माथि उक्लिए पनि अन्य मुलुकहरूको गति अनुसार विकास हुन नसक्दा नेपालको सुधार स्थिर छ। प्रतिवेदन अनुसार गत वर्ष दक्षिण एसियाली 8 मुलुकहरू मध्ये 6औं स्थानमा रहेको नेपाल यो पटक पनि सोही स्थानमा छ। $10,000 सोझै सटही गर्न सकिने व्यवस्था परिवर्तन भएको छ। अब कम्पनीले 10,000 माथिलाई नियामक निकायको सिफारिस लिनुपर्छ भने सोझै $3,000 मात्र लिन पाउँछन्। अमेरिकी डलर लगायत परिवर्त्य विदेशी मुद्रा सटहीमा राष्ट्र बैंकले झन कडाई गरेको हो। यही क्रममा कम्पनीले फुटवेयर खरिद वा मर्मत गरी भुक्तानी पठाउने रकम वाणिज्य बैंक मार्फत साट्न पाउने विदेशी मुद्राको सीमा पनि घटाएको छ। अब कम्पनीले सम्बन्धित नियामक निकायबाट पनि विदेशी मुद्रा सटही सम्बन्धी सिफारिस लिनुपर्नेछ। यो चालू आर्थिक वर्षको मौद्रिक नीतिमा घोषित व्यवस्था हो। सोही व्यवस्था कार्यान्वयनका लागि राष्ट्र बैंकले अहिले निर्देशन दिएको हो। मौद्रिक नीतिमा भनिएको छ, सफ्टवेयर खरिद वा मर्मत गरी भुक्तानी पठाउने रकमको सटही अनुमति प्रदान गर्दा सम्बन्धित नियामक निकायको सिफारिस आवश्यक हुने व्यवस्था गरिनेछ। नयाँ व्यवस्था अनुसार अब कम्पनीहरूले वाणिज्य बैंकबाट $3,000 वा सो बराबर परिवर्त्य विदेशी मुद्रा मात्र सटही गर्न सक्नेछन्। यसअघि $10,000 सम्म सटही गर्दा कुनै पनि निकायको सिफारिस लिनु नपर्ने व्यवस्था रहेको थियो।
बैंक तथा वित्तीय संस्थाले गर्ने बीमामा कडाई गरिएको छ। निक्षेप सङ्कलनको प्रतिस्पर्धामा बैंक तथा वित्तीय संस्थाले ठूलो र महत्त्वाकांक्षी योजना सार्वजनिक गर्न थालेपछि सम्भावित जोखिम न्यूनीकरणका लागि बीमा समितिले कडाई गरेको हो। यसका लागि बीमा समितिले बीमाङ्क सङ्घको सहकार्यमा बीमा व्यवसाय सञ्चालन गर्दा अपनाउनु पर्ने नीतिगत मार्गनिर्देशन 2076 जारी गरेको छ। यो व्यवस्था अनुसार घातक रोगको बीमाङ्कको अधिकतम 10 लाख रुपियाँ, दुर्घटना बीमाको अधिकतम 10 लाख र औषधि उपचारका लागि बीमाको अधिकतम 1 लाख रुपियाँ हुनुपर्ने व्यवस्था छ। यस्तै घातक रोगको बीमाङ्कको हद 10 लाख र औषधि उपचार बीमा पूरक करारको हद 1 लाख रुपियाँ तोकिएको छ। त्यसो त बैंकले 10 लाखभन्दा बढीको बीमा गर्न पाउँछन्। यसका लागि बीमित सदस्यको स्वास्थ्य जाँच गरी प्रत्येक घातक रोगको चिकित्सकको स्वास्थ्य परीक्षण प्रतिवेदन सङ्कलन राखी बीमकले जोखिमाङ्कन गरेको हुनुपर्ने व्यवस्था गरिएको छ। समितिले जारी गरेको मार्गनिर्देशनमा बीमकले सो मार्गदर्शनको अवधिमा रही नयाँ बीमालेख जारी गर्दा पुरानो बीमालेख नवीकरण गर्दा संस्थाको नाममा एउटा मूल बीमालेख जारी गर्नुपर्ने व्यवस्था गरिएको छ। बीमकले विभिन्न संस्थासँगको सहकार्यमा बीमा व्यवसाय सञ्चालन गर्दा एवं बीमा व्यवसायको प्रचार प्रसार गर्दा एकरूपता कायम गर्न पनि जारी मार्गनिर्देशनमा उल्लेख छ। नेपाल दूरसञ्चार प्राधिकरणले आगामी पौष 2 गते नेपालमै पहिलो पटक फ्रिक्वेन्सी लिलामीको बोल कबोल गर्दैछ। 1800 मेगाहर्ज ब्यान्डमा बाँकी रहेको फ्रिक्वेन्सी प्राधिकरणले लिलामी मार्फत बिक्री गर्न लागेको हो। लिलामीमा भाग लिन एनसेल र नेपाल टेलिकमले आवेदन दिएका छन्। 3 चरणमा हुने लिलामी प्रक्रियामा एनसेलले भाग लिन त पाउनेछ, तर लिलामी जिते 12औं पटकको बिक्री बापतको पुँजीगत लाभ कर नतिरे फ्रिक्वेन्सी नपाउने प्राधिकरणले जनाएको छ। प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले भन्नुभयो, गत साता बसेको सञ्चालक समितिको बैठकले यस्तो निर्णय गरेको हो। एनसेल र टेलिकम मात्रै लिलामी प्रक्रियामा सहभागी हुँदैछन्। यी दुई कम्पनी मध्ये बोल कबोलमा जसले बढी पैसा दिने प्रस्ताव गर्छ उसले स्वतः फ्रिक्वेन्सी पाउने हो। यदि यो प्रक्रियामा एनसेलले पाउने भए पुँजीगत लाभ कर नतिरेसम्म फ्रिक्वेन्सी प्रयोग गर्न पाउँदैन। ठूला करदाता कार्यालयका अनुसार एनसेलको 12औं पटकको 80% शेयर बिक्रीको पुँजीगत लाभ कर गत साता निर्धारण भइसकेको छ। ठूला करदाता कार्यालयका प्रमुख झलकराम अधिकारीका अनुसार 22 अर्ब 44 करोड रुपैयाँ कर निर्धारण भएको छ। उहाँले भन्नुभयो, सर्वोच्च अदालतको फैसला अनुसार 21 अर्ब 10 करोड रुपैयाँ कर निर्धारण गरिएको छ। बाँकी रकम वैशाख 3 गते यताको ब्याज हो। मुलुकमा बैंकिङ कसुरका 3167 मुद्दा दर्ता भएका छन्। अघिल्लो वर्षको तुलनामा गत वर्ष मुद्दा दर्ता संख्या 4 गुणाले बढी हो। आर्थिक वर्ष 2074-75 मा मुलुकभर बैंकिङ कसुरका 776 मुद्दा मात्रै दर्ता भएका थिए। वित्तीय क्षेत्रको व्यावसायिक विस्तारसँगै सञ्चालन जोखिम बढेको र यसले बैंकिङ कसुरका घटना पनि बढेको सरकारवालाले बताएका छन्। उल्लेखित तथ्याङ्कका आधारमा दैनिक औसत 8 वटा भन्दा बढी मुद्दा दर्ता भएको छ। पछिल्लो महिनामा बैंकिङ क्षेत्रमा घटेका चोरीका घटनामध्ये धेरै सञ्चालन जोखिमसँगै सम्बन्धित छन्। जनता बैंक र मुक्तिनाथ विकास बैंकबाट नक्कली हस्ताक्षर गरी रकम निकालिएको छ। सोही समूहबाट प्रहरीले ज्योति विकास बैंक, एनआइसी एसिया बैंक, माछापुच्छ्रे, एभरेस्ट बैंकको चेकबुक, एटीएम कार्ड सहित ठूलो संख्यामा ग्राहकका नागरिकताको फोटोकपी र फोटो पनि बरामद गरेको छ। करिब 3 महिना अघि नेपाल बैंकका वरिष्ठ प्रबन्धकले करिब 60 लाख रुपियाँ हिनामिना गरेका छन्। बैंकले यो मुद्दा प्रहरीको जिम्मामा लगाएको छ। प्रहरीले अभियुक्तको खोजी गरिरहेको छ। कृषि विकास बैंकमा पनि शाखा प्रबन्धक आफैले रकम हिनामिना गरेपछि प्रहरीले अनुसन्धान गरिरहेको छ। बैंकिङ कसुरकै कारणले पछिल्लो 5 वर्षमा करिब 16 अर्ब रुपियाँ हिनामिना भएको प्रहरीको भनाइ छ। यो सर्वसाधारणले बैंकमा राखेको पैसा हो। हिनामिना भएको रकम पनि गत वर्ष मात्रै 10 अर्ब 33 करोड रुपियाँ पुगिसकेको छ। सुन्दै हुनुहुन्थ्यो साताभरका प्रमुख आर्थिक समाचार। कार्यक्रममा अब प्रस्तुत छ कृषि सम्बन्धी केही समाचारहरू। झापाका किसानले आयुर्वेद औषधि त्रिफला चूर्ण उत्पादन गर्न थालेका छन्। अर्जुनधारा नगरपालिका 9 स्थित त्रिगाउँ जडीबुटी उत्पादन तथा प्रशोधन सहकारीका किसानले गत वर्षदेखि त्रिफला चूर्ण उत्पादन गर्न थालेका हुन्। सहकारीले हर्रो, बर्रो र अमलाको मिश्रणबाट त्रिफला चूर्ण उत्पादन गर्दै आएको हो। शनिश्चरी अर्जुनधारा, खुदुनाबारी र बुधबारेका 247 किसानले सहकारी स्थापना गरेका थिए। 2067 सालमा स्थापना भएको सहकारी लामो समय निष्क्रिय थियो। सहकारीका अध्यक्ष हरिप्रसाद दाहालले भन्नुभयो, सहकारीलाई चलायमान बनाउन 2 वर्षदेखि हामीले त्रिफला चूर्ण उत्पादन गर्न थालेका हुन्। गत वर्ष कच्चा पदार्थ हातले कुटेर बनाएको त्रिफला चूर्णले राम्रो प्रशंसा बटुलेपछि यो वर्ष मेसिन राखेर व्यवस्थित रूपमा उत्पादन गरिरहेका छौं। सहकारीले यो वर्षदेखि प्रशोधन केन्द्र स्थापना गरी व्यवस्थित रूपमा त्रिफला चूर्ण उत्पादन गर्न थालेको हो। डिभिजन वन कार्यालयको 15 लाख अनुदान तथा सहकारीको 3,12,000 गरी 18 लाख रुपियाँको लागतमा प्रशोधन भवन, 3वटा प्रशोधन मेसिन र एउटा प्याकेजिङ मेसिन खरिद गरेको अध्यक्ष दाहालले जानकारी दिनुभयो। गत साउनदेखि मेसिनबाट त्रिफला चूर्ण बनाउने काम गरिरहेको उहाँले बताउनुभयो।
रुकुम पूर्वको सिस्ने गाउँपालिका 1 ठूला सिस्नेमा उत्पादन हुने सिमीले मूल्य नपाएपछि कृषकले चामलसँग साट्न थालेका छन्। एक पाथी चामल बराबर त्यति नै सिमी दिने गरेको कृषकले बताए। सिस्ने 1 का सबै टोलमा सिमी फल्छ। सबैले बराबर परिमाणमा सिमी दिएर चामल साट्ने गरेका छन्। घरमा चामल लिएर जाने जो कोहीलाई सिमी दिन्छन्। शिक्षक र व्यापारीले चामलसित सिमी साटेर बजार पुर्याउँछन्। चामलसँग साट्दा सिमी कम मूल्य पर्ने गरेको स्थानीय नन्दराम बुढाले बताए। सडक नजोडिएकाले सजिलै सिमी बजार पुर्याउन सम्भव छैन। भूमे 1, 2, 3 र अन्य वडामा पनि चामलसित सिमी साट्ने गरिन्छ। यस क्षेत्रमा भने 1 भाग सिमीको 2 भाग चामल राख्ने चलन छ। व्यापारीले 2 बोरा चामल दियो भने 1 बोरा सिमी बजार लगेर बेच्छन्। बजारमा प्रतिपाथी 600 देखि 800 रुपैयाँमा सिमी बेचिन्छ। यी क्षेत्रमा धान उत्पादन हुँदैन। मुख्य खाद्यान्न बाली मकै, गहुँ र आलु हो। बिचौलियाका कारण पूर्वका धान किसानले सरकारले तोकेको न्यूनतम समर्थन मूल्य पाएका छैनन्। संघीय सरकारले कार्तिक अन्तिम सादा यस वर्ष मोटा धान प्रति क्विन्टल 2532 र मध्यम धान प्रति क्विन्टल 2673 रुपैयाँ न्यूनतम समर्थन मूल्य तोकेको थियो। तर त्यस क्षेत्रका किसान अहिले मोटा धान सरकारले तोकेको समर्थन मूल्य भन्दा प्रति क्विन्टल 257 र मध्यम धान प्रति क्विन्टल 348 रुपैयाँ कममा बिक्री गर्न बाध्य छन्। पूर्वी तराईमा अहिले मोटा धान राधा 12 प्रति क्विन्टल 2275 रुपैयाँ र मध्यम धान सोना मन्सुली प्रति क्विन्टल 2325 रुपैयाँमा खरिद बिक्री भइरहेको मोरङ व्यापार संघले जनाएको छ। गत वर्ष यही समयमा राधा 12 प्रति क्विन्टल 2400 र सोना मन्सुली प्रति क्विन्टल 2375 रुपैयाँमा खरिद बिक्री भएको संघको तथ्याङ्क छ। मोरङ व्यापार संघले सार्वजनिक गरेको धान लगायत अन्य फसलको मूल्य मोरङ र सुनसरीमा लागू हुँदै आएको परम्परा छ। संघले हरेक दिन विराटनगरको अतिथि सदन अगाडि भेला भएका धान मिलका प्रतिनिधि र बिचौलियाले कायम गरेको मूल्यलाई समर्थन गर्दै आएको छ। सीमावर्ती बजारको अवस्था हेरेर माग र आपूर्तिका आधारमा बजारले मूल्य निर्धारण गर्ने हो। हिमाली जिल्लामा प्राय स्याउ फल्छ। अब 1200 मिटरसम्मको तल्लो भूभागमा आँप पनि फल्न थालेको छ। मुगुको खत्याड गाउँपालिका 8 सुका ढिकका केही किसानले व्यावसायिक रूपमै आँप खेती सुरु गरेका छन्। फल्न अनुकूल हुने गरी तापक्रम बढेपछि किसान यसतर्फ आकर्षित भएका हुन्। खत्याडका गणेश गिरीले बारीमा 6 वर्षदेखि आँप फलाइरहेका छन्। बारीमा आँपका 4वटा रुख छन्। केही वर्ष यता लटरम्म आँप फलेपछि बिक्री गरी राम्रो आम्दानी समेत लिन थालेका छन्। सुकाढिक गाउँकै दानगिरी, धनराज कार्की, टक्क डागर, वीरबहादुर कार्की र राजबहादुर कार्की लगायतले पनि आँप फलाएका छन्। रहरले बिरुवा ल्याएर रोपेकाहरूले पछिल्ला केही वर्ष यता आँप राम्रो फल्न थालेको बताए। यो वर्ष गाउँका 118 घरधुरीले आफ्नै लगानीमा आँपका करिब 1000 बिरुवा रोपे। स्थानीयले बारीमा आँप, अनार र केरा लगायत फलफूल फल्न थालेपछि नेपालगञ्ज, दाङ र सुर्खेत गएर फलफूलका बेर्ना खरिद गर्दै रोप्ने क्रम बढेको छ। उखु क्रसिङकै सिजनमा रौतहटको गरुडा स्थित श्रीराम सुगर मिल बन्द हुने भएको छ। मिल बन्द हुने खबरले किसान र मिलका कर्मचारी तनावमा छन्। सञ्चालनको 25 वर्षपछि क्रसिङ गर्ने सिजनमा आएर मिल बन्द हुन लागेको हो। पछिल्लो 1 दशक यता मिल घाटामा चलेको थियो। झण्डै 25 वर्षको इतिहास बोकेको ठूलो उद्योग एकाएक बन्द हुने अवस्था आएपछि किसानको बिचल्ली हुने भएको छ। उनीहरूलाई 8000 बिघा क्षेत्रफलमा लगाएको खुटी, कात्रिका र मागे जातको झण्डै 14 लाख क्विन्टल उखु अब के गर्ने र कहाँ बेच्ने भन्ने अनियल भएको छ। मिल मर्मत र सफा गरी क्रसिङको तयारीमा जुट्नुपर्ने बेला मिल सञ्चालक चुप बसेपछि किसान छटपटिएका छन्। सञ्चालकले यसअघि नै विभिन्न कारण देखाएर मिल नचलाउने भनिसकेका छन्। यही कारण किसान अगुवाहरू मिलमा भेला हुने गरेका छन्। मिल सञ्चालकले पछिल्लो 10 वर्ष यता नाफा ओह्रालो लागेकाले बन्द गर्नुपर्ने अवस्था आएको बताएका छन्। साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी समाचारपछि कार्यक्रममा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी चिनिया अवधारणाको बेल्ट एन्ड रोड इनिसिएटिभ्स BRI लक्षित 2 दिने अन्तर्राष्ट्रिय कार्यशाला गोष्ठी नेपालमा सुरु हुन लागेको सन्दर्भमा गोष्ठीलाई सहकार्य गर्न लागेको नासा फाउन्डेसनका संयोजक गोविन्द भट्टराईसँग गरिएको कुराकानी लिएर उपस्थित हुनेछौँ। 7 रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज बिहिबार हामी आर्थिक गतिविधि प्रस्तुत गरिरहेका छौँ। कार्यक्रममा ब्रेक अगाडिको पहिलो खण्डमा यहाँहरूले साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी केही समाचार सुनिहाल्नुभयो। कार्यक्रममा अब भने प्रस्तुत छ एउटा अन्तर्वार्ता।
चिनिया अवधारणाको बेल्ट एन्ड रोड इनिसिएटिभ्स BRI लक्षित 2 दिने अन्तर्राष्ट्रिय कार्यशाला गोष्ठी नेपालमा भोलि सुरु हुँदैछ। नासा फाउन्डेसन र चीनको सडक पूर्वाधार सम्बन्धी संस्था ब्रिटाको सहकार्यमा हुने गोष्ठीमा सडक पूर्वाधार, पर्यटन लगायत विभिन्न विषयमा छलफल हुँदैछ। यसै सन्दर्भमा आज हामीले अन्तर्राष्ट्रिय कार्यशाला गोष्ठीको उद्देश्य के हो भनी नासाका संयोजक गोविन्द भट्टराईलाई सोधेका छौं। बेल्ट एन्ड रोड इनिसिएटिभसँग सम्बन्धित रहेको एउटा अन्तर्राष्ट्रिय संगठन छ हामीसँग, जसलाई हामी बेल्ट एन्ड रोड इन्टरनेसनल ट्रान्सपोर्ट एलायन्स ब्रिटा भन्छौँ र त्यो ब्रिटाको संस्थापक सदस्य नेपालमा रहेको नासा फाउन्डेसन नेपाल पनि त्यसको एउटा संस्थापक सदस्य हो र त्यसले नेपालमा प्रत्येक वर्ष बेल्ट एन्ड रोड इनिसिएटिभसँग सम्बन्धित रहेका सडक तथा यातायातको कुरा, क्रस बोर्डर कनेक्टिभिटीको कुरा, ड्राइभ टुरिज्मका कुरा, रोड सेफ्टीका कुरा अर्थात् सस्टेनेबल मोबिलिटीका कुरासँग सम्बन्धित रहेर हामीले सम्बन्धित निकायका बीचमा छलफल गर्ने, अन्तर्क्रिया गर्ने, बहस गर्ने र त्यसको प्राविधिक पक्षहरूलाई, त्यसको आर्थिक पक्षहरूलाई उजागर गर्ने काम हामी गर्दै आइरहेका छौँ र त्यो गत वर्षदेखि हामीले सुरु गरेका हौँ। गत वर्षकै कार्यक्रमको निरन्तरता स्वरूप यस वर्ष पनि हामी भोलि र पर्सि 2 दिनको एउटा इन्टरनेसनल वर्कसप अन ट्रान्सपोर्ट एन्ड टुरिज्म इन्टिग्रेसन भनेर त्यो शीर्षकको एउटा अन्तर्राष्ट्रिय वर्कसप गर्दैछौँ। खास गरी के विषयमा अलि बढी केन्द्रित हुन्छ, जस्तो BRI पनि नेपालमा आउने कि नआउने अन्यल भइरहेको बेलामा तपाईँले जुन चाहिँ छलफल चलाउँदै हुनुहुन्छ यसको उद्देश्य चाहिँ के हो? बेल्ट एन्ड रोड इनिसिएटिभ भन्ने चाहिँ पहिला सडक र यातायातसँग सम्बन्धित रहेर चिनिया सरकारले प्रस्ताव गरेको विश्वव्यापी परियोजना हो, जुन परियोजना आजको दिनमा मानव निर्मित एउटा विकासे सर्वाधिक ठुलो परियोजना हो विश्वव्यापी रूपमा, जसले संसारको 5 दर्जनभन्दा बढी देशहरूलाई जोड्ने काम गर्छ भनेर भनिएको छ। आजको दिनमा त्यो सडक र यातायातसँग सम्बन्धित मात्र नभएर त्यो चाहिँ पूर्वाधार विकास, त्यो उद्यमशीलता, त्यो आर्थिक उपार्जन, रोजगारीको सिर्जना जस्ता कुरासँग पनि बेल्ट एन्ड रोडसँग सम्बन्धित परियोजनाहरू अगाडि विश्वव्यापी रूपमा बढिरहेका छन्। हामी चीनको छिमेकमै रहेको नाताले वैधानिक हिसाबले या व्यावहारिक हिसाबले हामी दुईटै हिसाबले त्यसमा हामी जोडिएका छौँ र त्यसले हामीलाई लतार्छ पक्क नै। अब त्यसबाट हामी यस्ता खालको छलफल चाहिँ हामी किन गर्छौँ भने त्यसबाट नेपालले फाइदै लिन सक्छ भन्ने ग्यारेन्टी छैन। यदि हामीले त्यही अनुसारको हाम्रो नीति नियमहरू, त्यही अनुसारको हाम्रो कार्ययोजना, त्यही अनुसारको हाम्रो कर्मचारी तन्त्र, त्यही अनुसारको हाम्रो चाहिँ रणनीतिक योजना भयो भने मात्रै विश्वव्यापी रूपमा प्रभाव पार्ने बेल्ट एन्ड रोड परियोजनालेबाट नेपालले फाइदा लिन सक्छ। होइन भने हामी त्यसको रमिते मात्रै हुन सक्छौँ, हामी त्यसको साथी मात्रै बन्न सक्छौँ, कहिलेकाहीँ त त्यसको नकारात्मक पक्षको मात्रै हामी भागीदार बन्न सक्छौँ। त्यसो भएको हुनाले यस्ता परियोजनाहरूलाई आफ्नो पक्षमा कसरी पार्न सक्छ, नेपालको विकासमा त्यसलाई कसरी जोड्न सकिन्छ, नेपालको आर्थिक उपार्जन र रोजगारीमा कसरी जोड्न सकिन्छ, अझ खास गरी क्रस बोर्डर कनेक्टिभिटी, खास गरी ड्राइभ टुरिज्म, खास गरी नेपालको सस्टेनेबल मोबिलिटी, खास गरी नेपालको बिस्तारै हाम्रो सतहमा आइरहेको एउटा वैकल्पिक ऊर्जा जसलाई हामी अल्टरनेटिभ इनर्जी भन्छौँ, त्यस्ता कुराहरूमा बेल्ट एन्ड रोड परियोजनाबाट कसरी फाइदा लिन सकिन्छ भन्ने बारेमा हामी चर्चा गर्छौँ, जसमा लगभग 1 दर्जन वक्ताहरूले, विज्ञहरूले कार्यपत्र प्रस्तुत गर्नुहुनेछ। त्यसमा 5 दर्जनभन्दा बढी सहभागी मार्फत हामी अन्तर्क्रिया गर्छौँ, सुझावहरू राख्छौँ, छलफल गर्छौँ र एउटा कङ्क्रिट हामी एउटा रिपोर्ट तयार गरेर सम्बन्धित निकायहरूलाई बुझाउँछौँ, जसले नेपालको बेल्ट एन्ड रोड इनिसिएटिभसँग रहेको रोड एन्ड ट्रान्सपोर्टसँग सम्बन्धित, एउटा क्रस बोर्डर कनेक्टिभिटीसँग सम्बन्धित, सस्टेनेबल मोबिलिटीसँग सम्बन्धित, ड्राइभ टुरिज्मसँग सम्बन्धित अथवा त्यसबाट नेपालको आर्थिक उन्नति, रोजगारीको सिर्जनासँग सम्बन्धित केही सुझावहरू हामी नेपाल सरकार र सम्बन्धित निकायलाई दिनेछौँ। सडक भयो, यातायातका विषयमा जुन तपाईँले चिनिया कम्पनी बेटासँग तपाईँले जुन सहकार्य गरिदिनुहुन्छ त्यसका लागि अब सरकार भयो, अन्य सरकारवाला निकायहरूबाट ठोस आधारहरू तयार भइसकेका छन् यी आयोजनाहरू अगाडि बढ्न? नडाँटी भन्नुपर्दा बेल्ट एन्ड रोड र चिनिया सहयोग, चिनीसँगको सहकार्य भनेको चाहिँ आजसम्म हाम्रो कामभन्दा बढी गफका विषय बनेका छन्। त्यो भौगोलिक कारणले पनि हुनसक्छ, त्यो राजनीतिक कारण पनि हुनसक्छ, त्यो प्रशासनिक कारण पनि हुनसक्छ। पछिल्लो समयमा बेल्ट एन्ड रोड सम्बन्धी परियोजनाले हामीलाई, मैले भने वैधानिक रूपमा पनि हामी जोड्यौँ। त्यसको ड्राइभिङ सिटमा हाम्रो सरकार, नेपाली जनता, नेपाल देश पनि त्यसको ड्राइभिङ सिटमा बस्ने भन्ने चाहिँ हाम्रो अगाडि एउटा चुनौतीको रूपमा खडा भएको छ। बेल्ट एन्ड रोड परियोजनाको एउटा फ्रन्ट लाइनमै बस्ने हो भने त्यो अनुसारको तयारी चाहियो, होइन भने लुकी जाने हो भने, यसो चाहिँ किनाराबाट जाने हो भने त्यसले हामीलाई लतार्छ र त्यसबाट हामी सकारात्मक परिणाम प्राप्त गर्न सक्दैनौँ। म एउटा मात्रै कुरा जोडेँ, भनिन्छ बेल्ट एन्ड रोड परियोजनामा 14 लाखभन्दा बढी इन्जिनियरहरूले अहिले काम सुरु गर्ने अवस्था छ। 4.5 लाखभन्दा बढी चार्टर्ड एकाउन्टेन्टहरू इन्भल्भ भइरहेको छन्। 8,000भन्दा बढी ठुला चाहिँ अन्तर्राष्ट्रिय स्तरका निर्माण कम्पनीहरू सहभागी हुँदैछन्। उदाहरणलाई यो 3वटा क्षेत्रमा नेपालले फाइदा केबाट लिने त?
हामी नेपाली कन्ट्र्याक्टरहरूलाई बेल्ट एन्ड रोडको परियोजनामा जोड्न सक्छौँ कि नेपाली इन्जिनियरहरूलाई जोड्न सक्छौँ कि अथवा नेपालका चार्टर्ड एकाउन्टेन्टलाई जोड्न सक्छौँ कि अथवा त्यो ढङ्गको जनशक्ति हामी यहाँ बनाउन सक्छौँ कि त्यो लेभलबाट त हामीले छलफल कहिले पनि गरेनौँ। बेल्ट एन्ड रोड इनिसिएटिभ अथवा बेल्ट एन्ड रोडसँग जोडिने भने चाहिँ चाइना जाने, चाइना सरकारसँग मिल्ने, चाइनासँग मिलेर विकासको साझेदारी गर्ने भन्ने कुरा मात्रै जोडिँदैन। मिल्न त मिल्ने, साझेदारी त गर्ने, सहयोग पनि लिने। यो परियोजनाको कुराहरू चाहिँ अहिले कोरा जस्तो पनि भयो। एकातिर इन्डो पेसिफिकको कुरा उठिरहेछ, अर्कोतर्फ BRI को कुरा गरिरहेछ। भारत नै यो परियोजनामा चाहिँ संलग्नता छैन, जो नेपालको सबैभन्दा नजिकको छिमेकी पनि हो। आर्थिक पूर्वाधार, सांस्कृतिक सबै विषयले भारत जोडिएको छ। यस्तो अवस्थामा यो परियोजना आफै कतिको जटिल छ, कतिको चुनौतीपूर्ण छ? इन्डो पेसिफिक जस्ता कुराहरू चाहिँ अलि बढी यो एउटा सैद्धान्तिक र राजनीतिक एउटा एलायन्स हुन् कि एजेन्डा हुन् कि जस्तो मलाई लाग्छ। मैले बुझेसम्म सैद्धान्तिक र राजनीतिक त्यो एउटा विचारधारात्मक कुरा हुन् कि मन मिल्ने मान्छेहरूको विचार मिल्ने मान्छेहरू एक ठाउँमा बसेर एउटा रणनीति बनाउने जसमा विश्वमा शान्ति सद्भाव एउटा गर्नको लागि चाहिँ एउटा त्यस्तो खालको एउटा सैद्धान्तिक एउटा राजनीतिक एउटा मनोवैज्ञानिक एउटा एलायन्स हो कि त्यो विषय हो कि जस्तो मलाई लाग्छ। जहाँसम्म बेल्ट एन्ड रोड इनिसिएटिभको कुरा छ, नदेखेको पर्दाभित्र लुकेको राजनीति हो भने त्यो अहिले म भन्न सक्दिनँ। तर बेल्ट एन्ड रोडसँग सम्बन्धित इनिसिएटिभको कुरा चाहिँ यो एउटा मन मिल्ने मान्छे भन्दा पनि, यो राजनीतिक विचारधारा मिल्ने मान्छे भन्दा पनि, यो एउटा सैद्धान्तिक विषय भन्दा पनि यो चाहिँ एउटा पूर्वाधार, विकास, लगानी, रोजगारी, मुनाफा जस्ता कुराहरूसँग र जोडिएको विषय हो कि त्यो किन पनि भन्न सकिन्छ भने आज इटाली जस्तो देश चाहिँ आज बेल्ट एन्ड रोडमा जोडिने अवस्था कसरी भइरहेछ, आज ग्रिस जस्तो देशहरूको कुरा, आज लात्भिया जस्तो कुरा, अथवा अफ्रिकन देशहरू जो राजनीतिक हिसाबले अत्यन्तै चाहिँ अमेरिकन धुरीसँग अथवा प्रजातान्त्रिक विचारधारा भनिएकाहरूसँग हामी जोडिएको अवस्थामा बेल्ट एन्ड रोडमा जोडिएको छन् भनेपछि यो एउटा चाहिँ राजनीतिक विचारधारात्मक एउटा एलायन्स हुन सक्छ जस्तो मलाई लाग्छ। हो पनि त्यो जस्तो लाग्छ। अर्को चाहिँ एउटा यसलाई एउटा सीमित एउटा विकासे पूर्वाधार एउटा चाहिँ इन्फ्रास्ट्रक्चर र त्यसमा पनि विशेष गरेर रोड एन्ड ट्रान्सपोर्ट एउटा सेफर मोबिलिटी एउटा क्रस बोर्डर कनेक्टिभिटीसँग बढी जोडिएको विषय जस्तो मलाई लाग्छ। तपाईँले BRI अवधारणा अन्तर्गत रहेर चिनिया कम्पनी ब्रिटासँग मिलेर यो जुन अब भोलिबाट तपाईँहरू कार्यशाला गोष्ठी गर्दै हुनुहुन्छ, यो गोष्ठी अथवा यो कार्यशालाबाट BRI को अवधारणा BRI परियोजनालाई सघाउने कसरी सघाउँछ यसलाई? त्यसबाट दुईवटा कुरा गर्छ। एउटा मैले अघि सुरुमै भने BRI परियोजना हाम्रो एउटा यसो बच्चाहरूलाई देखाउने भूत त होइन नि। हामीले जुन बच्चालाई भूत आयो भनेर हामी एउटा बच्चालाई तर्साउने अथवा फकाउने जुन काम गर्छौँ, BRI अभियान BRI परियोजना भने त्यस्तो होइन। यो चाहिँ हाम्रो लाइफसँग जोडिनु पर्यो, यो हाम्रो विकाससँग जोडिनु पर्यो, यो हाम्रो कनेक्टिभिटीसँग जोडिनु पर्यो, यो हाम्रो सेफर मोबिलिटीसँग जोडिनु पर्यो, यो पूर्वाधार निर्माणमा रोजगारीमा र हाम्रो त्यसले नेपालको समग्र जीवन स्तरमा परिवर्तन सकारात्मक परिवर्तन ल्याउने कुरामा जोड्यौँ भने BRI भने पनि बेल्ट एन्ड रोड परियोजना भने पनि ब्रिटा भने पनि चाइनासँगको सहकारी भने पनि एउटा उत्तरी कनेक्टिभिटी भने पनि यो जे नामबाट गरे पनि त्यो परिणाम निकाल्यो भने यसले हामीलाई हाम्रो जीवनमा यसको सार्थक अर्थ रहन्छ। त्यसो भएको हुनाले हामी चाहिँ विशेष गरेर बेल्ट एन्ड रोड चीनसँगको साझेदारी भनेको एउटा यो राजनीतिक विषय मात्रै होइन, यो गफ गर्ने विषय होइन, यो सैद्धान्तिक विषय त जन्हुँदै होइन, यो एउटा विकासवादी, एउटा व्यवहारिक, यो एउटा चाहिँ तत्काल सकारात्मक परिणाम दिन सक्ने र नेपालमा केही वर्षभित्र उत्तरी चाहिँ नाका थुप्रै उत्तरी नाकाहरू खुल्दैछन्। नेपालमा अहिले 1 लाख किलोमिटरभन्दा बढी सडक बनिसकेको अवस्था छ। चाहिँ थुप्रै बन्दरगाहहरूसम्म पहुँच नेपालले पुर्याउने गरी हस्ताक्षर गरिसकेको अवस्था छ। बिस्तारै बिस्तारै उत्तर दिशाबाट पनि नेपालमा रेलहरू आउने कुरा जोडिरहेछ। त्यसबाट हामीले फाइदा कसरी लिने? चिनिया टुरिस्टहरूलाई बाई रोड चाहिँ बाट अथवा ड्राइभ टुरिज्मको माध्यमबाट धेरैभन्दा धेरै चिनिया पर्यटन कसरी ल्याउने? नेपालको पूर्वाधार निर्माण विशेष गरेर सडक र यातायात र पर्यटन प्रवर्धनमा चिनिया बहुराष्ट्रिय कम्पनीहरूलाई कसरी समावेश गर्ने र बेल्ट एन्ड रोडमा जोडिएका संसारका लगभग 5 दर्जन देशहरूमा नेपालको पर्यटन प्रवर्धनमा त्यो 5 दर्जन लगभग देशहरूमा नेपालको पर्यटन प्रवर्धनको एजेन्डा कसरी लिएर जाने, सहज पहुँच कसरी बढाउने, सवारी साधन मार्फत गाडी मार्फत मोटरसाइकल मार्फत नेपालमा पर्यटनहरू उत्तरी नाकाबाट कसरी भित्र्याउने र ती देशहरूमा नेपालको सडक र यातायात सुरक्षित छ। नेपालमा ड्राइभ टुरिज्म र टु व्हिल टुरिङ एउटा मेजर प्रोडक्ट हो। 2020 मा हामी नेपाल जानुपर्छ र संसारमा बेल्ट एन्ड रोडले नेपालको पर्यटन प्रवर्धन र अर्थतन्त्रमा प्रभावकारी सकारात्मक असर पार्नुपर्छ। त्यो कसरी पार्ने भन्ने बारेमा विभिन्न पेपरहरूको बारेमा हामी छलफल गर्छौँ। त्यसले अल्टिमेटली नेपाल सरकारलाई र विभिन्न त्यससँग जोडेका स्टेक होल्डरलाई फाइदा पुग्छ जस्तो मलाई लाग्छ। सुन्दै हुनुहुन्थ्यो नासा फाउन्डेसनका संयोजक गोविन्द भट्टराईसँग गरिएको यो कुराकानी। हस्त श्रोता, यिनै प्रसङ्गसहित आर्थिक गतिविधि समेटिएको इन्द्रणी आजलाई यति नै। फरक विषयवस्तु सहितको इन्द्रणी लिएर भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित अनिल र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।